Okay, so hello everyone. I am Ashu Chaudhary, a youth activist and a student of Padma Kanya Multiple Campus. So आजको कार्यक्रम भन्नुपर्दा हाम्रो सत्य सनातन सङ्घले एउटा नागरिक स्तरमा हामीले कसरी डिस्कोर्स गरेर कन्भर्सेसन गरेर नेपाल र इन्डियाको रिलेसनलाई हामीले कसरी बेटर गर्न सक्छौँ भन्ने कुरामा एकदम विचार गोष्ठी थियो एन्ड इट इज अ भेरी गुड प्रोग्राम बिकज हामीले हिस्टोरिकली हेर्ने हो भने जनकपुरको सीता माता फ्रम द टाइम अफ त्रेता युग कि राइट नाउ वी आर इन कलियुग तर त्रेता युगको समयदेखि नै नेपाल र इन्डियाको जुन रोटी बेटीको सम्बन्ध थियो नि द्याट हेज अलवेज बिन देयर बट ड्यू टु सम पोलिटिकल डाइनामिक्स होइन डिफ्रेन्ट पोलिटिकल पार्टिज कम इन टु पावर अनि उहाँहरूको आफ्नै आइडियोलोजी हुन्छ जसले गर्दा हाम्रो हिस्टोरिकली एउटा रिलेभेन्ट जुन बन्डहरू छ नि त्यसले गर्दा इट इम्प्याक्ट्स टु सम एक्सटेन्ट बट देन एउटा ह्युमन टु ह्युमन कनेक्सन हो त्यो कुनै पोलिटिक्सले या फेरि कुनै पोलिसीले डिटरमाइन गर्ने होइन सो फ्रम इन्डिया पिपल कम फ्रम नेपाल पिपल गो द्याट सो इट्स अल लभ एन्ड एभ्रिथिङ भन्नुपर्दाखेरि या एक्ज्याक्टली यो सेड होइन सीताकै बेलादेखि छ होइन अनि यो पनि त यता रामदेखि नै यो छ होइन अहिले पनि त्यो चलिरहेछ नेपालबाट इन्डिया वे गर्ने इन्डिया र नेपालमा त कति धेरै छ इभन बोर्डर साइड So is there anything else that you want to talk about India and Nepal? Because कति धेरै controversy पनि आइरहेको हुन्छ हैन so what do you want to talk about what do you want to say about that so talking about India and Nepal I myself come from Janakpur हैन and we are very close to Bihar so there is an open border so talking about me हैन मेरो एकदम lived experience so because I myself come from Janakpur अनि मधेसको जुन reality छ from open border we are very close to India than compared to our own capital के सो हामीलाई कुनै सामान या फेरि कुनै यस्तो काम हुन्छ जुन लार्ज स्केलमा हुन्छ वेदर इट बी म्यारेज अर एनी इभेन्ट होइन मोस्ट अफ द पिपल फ्रम मधेस गो टु इन्डिया बिकज एउटा सहुलियतमा जुन कुरा भेट्छ भन्नेको लागि वी गो टु इन्डिया सो देयर इज लट्स अफ क्लोज रिलेसन मेरो आफ्नै घरमा भन्नुपर्दा माई ओन ग्रान्डमा सी इज फ्रम इन्डिया के सो आई क्यान नेभर हेट इन्डिया एज अ युथ अल्सो बिकज India has never done anything to me and all I see despite the borders of India and Nepal there are people from where you're just going to get love and warmth okay? So कुनै मान्छेले माया गरिरहेछ भने मान्छेलाई मायाले नै रेसिप्रोकेट गरिन्छ so India र नेपालको relationship is too good and I myself have lived that experience so I have all the good things to say about India only because हाम्रो कल्चर पनि एकदम सिमिलर छ हैन अनि हिस्टोरिकली पनि हेर्ने हो भने जब नेपालको एउटा किङडम थियो हैन सिन्जा भ्यालीको टाइममा इफ वी सी दैट मोस्ट अफ द पार्ट्स अफ मधेस वाज अ पार्ट अफ तिरहुत किङडम के सो वी हैव भेरी सिमिलर कल्चरल आइडियोलोजिज एन्ड भेरी सिमिलर रिलिजन्स हैन जनकपुरमा छठ हुन्छ बिहारमा पनि छठ हुन्छ सो जब सिमिल्यारिटी आउँछ पिपल कम टुगेदर के सो द्याट इज वान थिङ अनि द्याट इज द ब्युटी अफ नेपाल इन्डिया रिलेसनसिप वी फिल बिकज वी आर all very different yet we are all same so that's about it so me from vegans I cannot disagree with her India jada pani it was very much easier for me comparing to other Nepalis jo chai border side bata haina jo Kathmandu bata hununthyo pahad bata hununthyo because hindi bolna nasakne ramrari proper communication garna haina adjust garna garo bhaira thyo culture haru but maybe being from vegans malai chai ekdam easy bhaira thyo ke झन् त्यसमा मैले एउटा अझ कुरा एड गरिहालेँ बिङ क्लोज टु इन्डिया हामीसँग एउटा अझ के एज छ भने कम्पेयर टु अदर पिपल वी नो वान अनदर ल्याङ्ग्वेज फर फ्री के सो लाइक यु अलवेज नो इन्डियन बिकज वी हेभ अलवेज ग्रोन अप वाचिङ देयर सिरियल्स देयर मुभिज होइन I myself am such big Bollywood fan so all the Hindi that I learned was from Bollywood and you can never take cinema out of me and cinema out of different people so that's the bond between Nepal and India जस्तो लाग्छ कि मलाई so it was lovely having Asu with us thank you so much अनि हजुरले जे भन्नुभयो I could not disagree with that thing thanks so much it was very good to have